अब जे भयो भयो यहाँ हो, अब डीमा पर्मानेन्ट हो गाइस, अब यसमा जे भयो भयो, भएन भने बाई बाई फ्रम कम्पिटेटिभ, आई विल फोकस अन माई स्टडी, दिस इज माई लास्ट प्लान। पहिला इन्डियन क्लानहरूमा खेल्थेँ नि, सो इन्डियन क्लानहरूमा खेल्थेँ, मेरो नाम पहिला त्यति बेला विङ अन टप थियो है, अनि विङ अन टप थियो, अनि त्यसपछि म एसकेसँग भेटेँ है गाइस। म तपाईँहरूले स्टार्टिङदेखिको भन्छु क्या, म विङ अन टप थिएँ, म स्टार्टिङ पनि स्टार्टिङदेखि भन्छु। सबभन्दा पहिला मलाई मेरो इन्स्टाग्रामको तपाईँहरूले स्टोरी देखेको होला नि, अन टप लल स्टप बाबाजी कि बुटी भन्ने क्लानमा थिएँ है। त्यसपछि शान्तनु गेमर भन्ने मेरो साथी थियो क्या, हामी पहिला युट्युबसँगै गर्थ्यौँ कि सिओसीमा, अनि तिनीहरूसँगै बसेर खेलेको, अनि त्यसपछि म इन्डियाको क्लान जोइन गरेँ क्ल भन्ने, क्लमा बसेँ, सिजन 2 बसेँ, सिजन 3 बसेँ, अनि त्यसपछि तिनीहरूले कम्पिटेटिभ मिलाएर मात्रै खेलाउँथ्यो कि, हामीले पनि कम्पिटेटिभ खेल्दै थियो, अनि त्यसपछि हामीले क्ल छोडेँ, हामीले आफ्नै क्लान बनायौँ विङ भनेर, विङ खेलेँ, अनि हामी विङ बनायौँ, अनि विङबाट मैले त्यो खेलेँ के अरे फाइटिङ लिग भन्ने इन्डियाको फर्स्ट टुर्नामेन्ट, फर्स्ट सबभन्दा ठुलो टुर्नामेन्ट है, फाइटिङ लिग खेलेँ, त्यसमा फाइनलसम्म पुगेँ, तर डिभाइस सिभाइस त्यस्तो राम्रो साम्रो थिएन त्यति बेला, त्यस्तो नलेज पनि थिएन कि गेमको बारेमा, स्काउटहरू त पहिला पब्जी पिसीबाट नै खेल्थ्यो कि कम्पिटेटिभहरू, अनि तिनीहरूलाई गेम सेन्स थियो त्यस्तो, त हामीलाई त केही थिएन, तिनीहरू आइप्याड साइप्याडमा खेल्थ्यो, हामीले सिक्नलाई खेलेको, सिक्यो धेरै सिक्यो, पहिला पनि खेलौँ भनेर मैले नयाँ टिम बनाएँ, आफ्नो स्कुलको साथी एउटा लिएँ, अनि दुईजना चाहिँ क्लासीबाट उठाएँ है, अनि त्यसपछि युरोप खेलेको, अनि युरोप खेलेको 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 खेलेको, अनि सेकेन्ड भयो युरोपमा, एउटा पनि चिकन आएन कि, जहिले सेकेन्ड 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 थर्ड सेकेन्ड सेकेन्ड थर्ड भयो कि, एउटा चिकन पनि आएको भयो, हामीले जित्थ्यो क्या, तर एउटा चिकन कहिल्यै आएन, तर अब के गर्ने, अब किस्मतमा थिएन, सेकेन्ड भयो है, अनि त्यसपछि त्यो भयो युरोप भयो, अनि त्यसपछि म अब यसो फेसबुक फेसबुक युट्युबहरू पनि हेरिरहेको हुन्थेँ नेपाली कम्युनिटीमा को छ के छैन भनेर, त्यतातिरबाट मलाई एसके भेटेँ क्या मैले, अनि एसकेलाई एड गरेँ, एसकेसँग फेरि क्लान जोइन गरेँ है एसकेको अर्को अकाउन्टबाट के, आफ्नो यता इन्डिया पनि खेलेँ नेपाल पनि खेलेँ क्या, अनि नेपाली क्लान जोइन गरेँ, वान डी अनटप नाम भयो त्यति बेला, वान डी हो है, वान डी अनटप, वान डी अनटप नाम भयो, अनि एनसेल खेलेँ हामीले, मैले धेरै पनि गेम खेलेन होला, म्याक्सिमम 8 गेम खेलेँ होला मैले वान डीबाट, 8 गेम खेलेँ, तर 8 गेममा हाम्रो 5-6 चिकन थियो क्या, त्यति खेलेँ, अनि त्यसपछि एसकेसँग साथी भयो, एसकेसँग साथी भएपछि त्यसपछि एचसीले पनि रुम बनाउँथ्यो नि त्यति बेला, एचसीले रुम बनाउँथ्यो, अनि त्यो कस्टमहरू पनि खेलिन्थ्यो, खेल्दा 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 सुमित वाइटीहरू इलिजनहरू साथी बन्यो कि त्यहाँबाट नि, अनि त्यहाँबाट साथी बन्यो, अनि त्यसपछि डीमा बोलायो मलाई कि आऊ डीबाट खेलौँ भनेर, अनि डी जोइन गरेको क्रु, नाम चाहिँ चेन्ज गरेको थिएन, डी चाहिँ जोइन गरेँ, अब त्यसपछि एउटा गेम खेलायो मलाई एउटा दुइटा, अनि त्यसपछि चाहिँ त्यसपछि चाहिँ केही कन्ट्याक्टै भएन कि, त्यस्तो राम्रो कन्ट्याक्ट भएन, अनि त्यसपछि के भयो के भयो, डीबाट मलाई निकालिदियो त्यति बेला, लाइक निकालिदियो कि, लाइक अब त्यति बेला गेम तिनीहरूको आफ्नो लाइनअप पनि थियो कि, त्यही भएर अब निकालिदियो, अनि त्यसपछि अब ठिकै छ, अब केही भएन, अब नेपाली कम्युनिटीबाट नै म निक्लेँ कि, अब ल भयो पुग्यो मलाई, अब त्यसपछि इन्डियामै ग्राइन्ड गरेको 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 गरेँ, अनि त्यसपछि नेपालमा नेपाल सिरिज आउन लाग्यो, अनि त्यो नेपाल सिरिज होइन, त्योभन्दा पनि अगाडि अब त्यसपछि पिएमसिओ भयो है, यो टिडिपी एलिमेन्ट्रिक्सहरू पनि क्वालिफाई भयो, पिएमसिओ फल होला ल्यान्ड इभेन्टको लागि, एलिमेन्ट्रिक्स र टिडिपी क्वालिफाई भयो है, अनि टिडिपीको गेमहरू राम्रो गइरहेको थिएन सेमिफाइनलमा है, सेमिफाइनलदेखि कुन थियो, अनि मैले तिनीहरूले लास्टै हेल्प गरेँ कि, लाइक भने कि यसरी रोटेट गर यसरी गर, तिनीहरूले तर म्यासेज चाहिँ हेरेन कि त्यति बेला, अनि म्याच सकेपछि तिनीहरूले फाइनल साइनल सकेपछि मेरो म्यासेज हेऱ्यो, अनि त्यसरी भने चाहिँ हो रहेछ यस्तो गर्नुपर्ने रहेछ, अनि त्यसपछि सागर दाले मलाई कल गर्यो कि टिडिपीमा आऊ तिमी, अनि आइजल बन, म चाहिँ आइजल बन्दिनँ भनेर टिडिपी चाहिँ जोइन गरेँ मैले, तर सागर दाले लिभ गर्नुभयो, अब त्यसपछि सागर दाले लिभ गरेपछि म भएँ, उत्सर्ग भयो, अनि म र उत्सर्ग मात्रै थिएँ, अनि थिङ थियो अनि डोकु थियो, अनि त्यसपछि पफीलाई बोलायो, अनि त्यसपछि हामीले पिएमसिओ खेलेँ, पिएमसिओमा अब धेरै फ्याक्टर थियो, हामी क्वालिफाई भएन, अब एक्सक्युज पनि के दिनु, त्यस्तो लेभलको हाम्रो सिनर्जी पनि थिएन, डिभाइस पनि थिएन, तर पनि राम्रै खेल्यो केटाहरूले है, अब म पनि एज अ आइजल इभल्भ त्यति राम्रो थिएन, मेरो पनि मिस्टेक हो, अनि त्यसपछि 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 के भयो, त्यसपछि चाहिँ अब एलिमेन्ट्रिक्समा बोलायो मलाई,
एलिमेन्ट्रिक्स गएँ टु प्ले पिएमपिएल, अब ए पिएमपिएल खेल्यो भने मैले पिएम एलिमेन्ट्रिक्स जोइन पर्मानेन्टली गर्छु भनेर सोचेको थिइनँ कि, किनभने अब एलिमेन्ट्रिक्स आफ्नै लाइनअप छ, मेरो टिडिपी पनि छ, किनभने अब एलिमेन्ट्रिक्स जोइन गऱ्यो भने टिडिपीको के हुन्छ भनेर गएको थिएँ कि म, अब एटलिस्ट उता पिएमपिएल खेल्यो भने त एक्सपिरियन्स आउँछ नि। अनि म एलिमेन्ट्रिक्स जोइन गरेँ, एलिमेन्ट्रिक्स जोइन गरेँ, पिएमपिएल खेलेँ, कति टुर्नामेन्ट खेलेँ हामीले है, तर एक महिना भएको भए चाहिँ आई वुडन्ट ह्याभ स्टेड इन एलिमेन्ट्रिक्स, तर आई स्टेड इन एलिमेन्ट्रिक्स फर मोर देन 4-5 मन्थ्स है, किनभने हामी पिएमपिएलमा त्यहाँ अड्केको थिएँ है, अब अड्केँ अनि सिनर्जी त्यही बन्यो, टिडिपीसँग खेल्दै मिलेन, अनि त्यसै सिनर्जी यता बनेछ भनेर अब ल यहीँबाट पिएमसी खेल्यौँ, अब यहाँबाट के भयो भने चाहिँ अब केही गरौँला भनेर सोचेको थिएँ, स्पोन्सर पनि आउँछ भनेर सोचेको थिएँ, तर ठिकै छ स्पोन्सर आएन, चिल अब त्यो स्पोन्सरको कुरा चाहिँ नगरौँ, हिजोको पनि धेरै कुरा यताउता भयो, दाई बित्नु भयो यता भयो, आई डोन्ट ब्लेम हिम एट अल है, हाम्रो सिनर्जी पनि राम्रो चलिरहेको थियो तर बिचमा अलिक ग्याप आयो कि, धेरै इभेन्ट ब्याड लक स्याड लक भयो यता कोरोनाले गर्दा, लास्टै तनाव पाऱ्यो, अनि त्यसपछि चाहिँ अब पिएमसी पनि अलिअलि यताउता टप नच लेभलको हाम्रो गेम प्ले गएन, अनि पिएमसी सक्यो, त्यसपछि अब के गरौँ सोचमा आएर थियो, किनभने अब घरमा पनि देखाउनु पर्छ नि त गाइज, कि आई एम प्लेइङ, आई हेभ टु सो माई फ्यामिली, कि अब पढाइ पनि गर्नुपर्छ है, अब त्यो त भइहाल्यो है, अब तर घरमा देखाउनु पऱ्यो नि आई एम डुइङ समथिङ भनेर, अब युट्युबले मात्रै हुँदैन के भन्ने हो तपाईँहरूले, फ्यामिली सपोर्ट पनि चाहिन्छ कि गाइज, नेपालमा स्पोर्ट इज नट अ बिग थिङ, यु हेभ टु सो योर फ्यामिली, यु हेभ टु प्रुभ योर फ्यामिली कि यु आर डुइङ समथिङ भनेर, अनि त्यसपछि मात्रै सपोर्ट हुन्छ कि, अनि त्यही भएर मलाई डिफ्रेन्ट टिमले अप्रोच गर्यो, अब मलाई एज अ आइजिएल खेल्न मन थिएन, किनभने एज अ आइजिएल खेल्यो भने मेरो टाउकोमा धेरै प्रेसर आउँछ कि, अब टिम बिगार्यो भने टाउकोमै आउँछ भनेर, अनि मलाई आफ्नो गेम प्ले पनि इम्प्रुभ गर्न मिल्दैन भनेर, डी मलाई एकदम बेस्ट सुट गर्यो, सो आई जोइन डी, सो द्याट्स इट, मैले स्टार्टिङदेखि एन्ड तपाईँहरूलाई भनिदिएँ, अब यति हो मेरो, अब जे भयो भयो यहाँ हो, अब डीमा पर्मानेन्ट हो गाइस, अब यसमा जे भयो भयो, भएन भने बाय बाय फ्रम कम्पिटेटिभ, आई विल फोकस अन माई स्टडी, दिस इज माई लास्ट क्लान, अब हेटर्सहरूले भन्छ सेल्फिस अन टप, अब सेल्फिस एज अ भइहाल्नु पऱ्यो गाइस, सेल्फिस अलि, दिस इज ई स्पोर्ट नथिङ, इट्स नट अ जोक, आफ्नो करियर पनि हेर्नुपर्छ, यी भएन यति मिहिनेत गरेछु गाइस, अब फ्यामिली सपोर्ट पनि चाहियो, द्याट्स इट, ल अब खेलौँ है गाइस। Is watching myself so I could feel something else. Yeah, I guess I had my bad days, but it doesn't mean I lost my sanity.